nepalnews.com. News from Nepal, as it happens. नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवडाले धेरै नेपाली नागरिकहरूको आधारभूत आवश्यकता पूरा गर्न रेमिट्यान्सले ठूलो योगदान पुर्याएको भन्दै यस क्षेत्रलाई व्यवस्था गर्न नसकिने बताउनु भएको छ। नेपालमा रेमिट्यान्स नीति तथा कार्यक्रम सम्बन्धमा गरिएको अध्ययन सार्वजनिक गर्न मंगलबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। Education, health, sanitation, drinking water, immunization, education, and even nutrition. All these things could be done with the capacity you have through your household income, which is triggered through the remittances. उहाँले हाम्रा आधारभूत आवश्यकता पूर्तिका लागि सधैँ दाताको भर पर्ने प्रवृत्तिले मुलुकको विकास हुन नसक्ने पनि स्पष्ट गर्नुभयो। उहाँले नेपाल मात्र नभई एसियाका धेरै मुलुकहरू रेमिट्यान्समा निर्भर भएकोले यसको सही रूपमा सम्बन्धित देशका सरकारले सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। And I have often spoken to UNESCO and that there are three areas in Asia which are so important to have an inclusive growth. One is agriculture, the other is remittance, and the third is social protection and social transfer policies, which cover most of the households in the region. So remittance, obviously, when it contributes more than half of the income of the people, is obviously an important component. But let's also not forget that there is also a domestic component of the remittance. कार्यक्रममा बोल्दै अधिकम विकसित मुलुकहरूका लागि राष्ट्र संघीय महासचिवका प्रतिनिधि ज्ञान चन्द्र आचार्यले अधिकम विकसित मुलुकहरूले ठूलो मात्रामा रेमिट्यान्स प्राप्त गरिरहेको र सो रकमले सम्बन्धित देशको आर्थिक अवस्थाको सुधारमा सहयोग पुर्याएको बताउनुभयो। समग्र रूपमा अधिकम विकसित देशहरूले सम्बन्धित देशको कुल गृहस्थ उत्पादन जीडिपीमा 10% योगदान पुर्याएको भन्दै आचार्यले यस रकमलाई दिगो विकासका क्षेत्रमा उपयोग गर्नुपर्ने सुझाव दिनुभयो। इन्टरनेसनल माइग्रेन्ट्स रेमिटेन्स अब्जर्भेटिभको नमुना परियोजना अन्तर्गत साउथ एसिया इन्स्टिच्युट फर पोलिसी एनालाइसिस एन्ड लिडरसिप साइपाले गरेको अध्ययनले नेपालको जीडिपीमा 23% योगदान पुर्याएको देखाएको छ। यो विषयको धेरै रेमिट्यान्स प्राप्त गर्नेहरूको उत्कृष्ट 5 देशको सूचीमा पनि नेपाल अङ्कित रहेको अध्ययनमा उल्लेख गरिएको छ। यसै गरी कुल जनसङ्ख्याको 56% घरमा रेमिट्यान्स पुगेको पनि अध्ययनमा उल्लेख गरिएको छ। नेपालको कुल जनसङ्ख्याको 7% अर्थात 20 लाख भन्दा बढी नेपाली विभिन्न देशमा आप्रवासी कामदारका रूपमा कार्यरत रहेका छन्। रेमिट्यान्स सम्बन्धमा गरिएको एक अध्ययन सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.